उम्दा मानव हौ विशिष्ट मनु हौ आदर्शका मंदिर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर बाबा वंश र अंश का मनुजका हुन सृष्टिका नायक विद्याका गुरु हुन दयाद मनका सन्तानका लायक आमाको मुटुमा दुबै नयनमा विश्वासका तस्बिर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर साँच्चै उत्तम व्यक्ति नमस्कार सबैजनालाई म आज नमरस लामे छानेद्वारा लिखित शार्दूल विकृति छन्दको बाबा शीर्षकको कवितालाई वाचन गर्न गइरहेको छु सुनिदिनुस् है त फाटे वस्त्र तथापि छैन तनमा खोज्दैन फेरौ भनी खाली पेट टमक्क कस पटुका भन्दैन भोको भरी बोकी भार अनेक कष्ट सहने सन्तानका खातिर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर च्यापी काख खुसी दिने कठिनमा बन्छौ सहारा तिमी ताती हात समाउँदै सँगसँगै हिँड्थ्यौ छहारी बने खस्रो पाउँछ रक्क दुख्छ चिरिदा सोध्ने यहाँको छ र साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर दिन्छौ ढाड सचौ स्वयं अनुभवी ऊर्जा जगाई दिने सारा बोझहरू टिपेर बटुली राखेर आफै लिने उम्दा मानव हौ विशिष्ट मनु हौ आदर्शका मन्दिर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर बाबा वंश र अंशका मनुजका हुन सृष्टिका नायक विद्याका गुरु हुन दयाद मनका सन्तानका लायक आमाको मुटुमा दुबै नयनमा विश्वासका तस्बिर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर साँच्चै उत्तम व्यक्ति हौ भुवनका बाबा तिमी ईश्वर धन्यवाद चल गर्न सिनियरबाट क्रम संख्या नम्बर 11 मञ्चमा आउन अनुरोध गर्दछु र साथै 12 तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु नमस्कार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू म प्रतियोगी नम्बर 11 आज हजुरहरू सामु मेघ बिजुली विवाह कविता वाचन गर्न गइरहेको छु यो कविता भरतराज पन्तद्वारा शिखरिणी छन्दमा रचिएको कविता हो र कविता यस प्रकार रहेको छ बिहा हो यो पक्का जलद बिजुलीको गगनमा जुरेको यो राम्रो ग्रह गति सारे लगनमा बजेका हुन् झ्याली
झिमा झिमा गरी बासहरुमा हरियो दोसल्ला भिरी नगपुरे तेइस विधिमा मयूरी को बोली श्रुति पथ हुदा पद्धति भयो हवाले हल्ले को बन जति सबै मण्डप भयो थिए शैल श्रेणी उपर कदली कादल पनि भए शोभादायी रुचि र चदुवा नै सरी बनी भइन् पृथ्वी तन्ना चौर छगलै चामखमली दुलाहाको रातो झलल पगरी भोइ मचुली बकुल्लाका ताती तरल गतिले आज नवमा उडे जन्ती जस्तै रस बस बढाए रमनमा सितारे घुम्ती हुन् चमचम निसाका जुन खिरी भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी निशाको त्यो कालो तम पटल भोनी नकवरी बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा भयो बजने कल्ली गजब दुलहीको पायरमा अहो झल्की झल्की कननव बधु आज बिजुली लुकेकी पर्दामा पलक भरमा केही शरमली सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो बर जल दले भोज यसको सलामी बाजाले खनन नगराएर गगन गयो रानीलाई ली ऋतु शरदमा रसलिन धन्यवाद धन्यवाद अब कविता वाचन गर्न सिनियरबाट क्रम सङ्ख्या नम्बर 12 मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र त्यसै गरी क्रम सङ्ख्या नम्बर 13 तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु नमस्कार यहाँ उपस्थिति सबै महानुभावहरू म प्रतियोगी नम्बर 12 हजुरहरू सामु राष्ट्रकवि माधव प्रसाद घिमिरेद्वारा रचित मन्दकन्त छन्दको वैशाख कविता वाचन गर्न गइरहेकी छु र मेरो कविता यस प्रकार रहेको छ डाँडा काँडा चबुरा हरिया देखिए बालुवाले भोकी ल्यायो बकुल वनको बास मिठो हवाले डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली गोठालाले वन वन घुमी हल्ल थाल्यो सुसेली लाऊ कानै तिर भनी टिपिन गुर्सिनीले गुरास नेवारनीले मधुसुमनले जल्दी नकेश पाश भोटे निले मग मग बुकी फूल बाँधिन तुनामा कोइले बोल्यो बन बन नया प्रीतिको सम्झनामा आए पाखा वन चहुरमा फूल लाखो पलाई को भन्देला सकलैन को नाम मिठो मलाई मेरे धौला गिरी शिखरमा छैन मैले पुगेको नेपालीको मन छुन अझै छैन मैले सकेको उके
धन्यवाद।